त्यो रानी पोखरी हो त सिंहदरबार पछिल्लो पिँढीले के भाइलाई नै पनि थाहा छैन होला ल सिंहदरबारको परिसरको बारेमा मलाई अलिकति व्याख्या गरिदिनु त प्लिज ल डाक्टर साहब मैले सिंहदरबारको विषयमा एउटा डकुमेन्ट्री बनाएको छु म पछि समय मिलेमा अलिकति व्याख्या गरिदिनु सिंहदरबारको परिसरको बारेमा अलिकति भन्न आउँछ कि आउँ ट्राई गर्ने हो होइन सिंहदरबारको विषयमा पछि चर्चा गरौँला डाक्टर साहब अहिले चाहिँ त्यो विषयमा प्रवेश नगरौँ होला किनभने सिंहदरबार पनि त्यो होइन अहिले जुन देखिएको छ त्यो होइन सिंहदरबारको परिसर मैले भने त्यसको परिसर भनेको त्यो जुन वैद्यखाना छ सिंहदरबारभित्र नै हो पुतली सडकबाट अनामनगर जाने सडक हो त्यो सिंहदरबारभित्र नै हो सेरोफेरोको हिसाबमा लाग्छ यस परिसर भनेको त्यो हो जुन अनामनगरको सडक छ त्यो सिंहदरबारभित्रको हो त्यो यिनीहरूले गरेको अपराध हो त्यो गर्न पाइँदैन भोलिको पिँढीले सिंहदरबारलाई कसरी चिन्छ त अब यिनीहरूले त्यो जलाउने काम त गरि नै हाले सिंहदरबारको ओरिजिनल रूप पनि छैन त्यो अगाडिको मोडा मात्रै सिंहदरबार हो अब अर्को पनि यिनी अपराधीहरूले अर्को अपराध पनि त्यहाँ रात दिन गरिरहेका छन् त्यो अपराध भनेको चाहिँ के भने सिंहदरबारलाई उनीहरूले असन जस्तो बनाइसके घरभन्दा अर्को त्यहाँ बनेकै छैन त्यो गर्न पाइँदैन सबै त्यहीँ सेन्ट्रलाइज गरेका छन् सिंहदरबारभित्र विदेशीहरूलाई हुले त्यो गर्न पाइँदैन चाइनिजहरूले त्यो नेपाल टेलिभिजनको परिसर नै बनाइदियो त्यो गर्न पाइँदैन पाटन दरबार स्क्वायरदेखि लिएर भक्तपुर हनुमान ढोकादेखि लिएर काष्ठमण्डप पनि विदेशीहरूले चाहिँ जीर्णोद्धार गरिदिएको त्यो गर्न पाइँदैन अब अन्तिम भन्छु यो क्रममा महत्त्वपूर्ण काष्ठमण्डपको कुरा त मैले भनिहालेँ काष्ठमण्डप पनि एजिटी छैन सिद्धियो बसन्तपुर त्यो पनि सिद्धियो त्यो एजिटी छैन त्यसो गर्न पाइँदैन अपराध हो त्यो र दरबार हाई स्कुल पनि दरबार हाई स्कुल होइन त्यो चाइनिजले घण्टाघरको पनि त्यही आइरहेछ अहिले सरकारले हजुर घण्टाघर पनि भत्काइदिने भन्ने कुरा आइरहेछ नि लाग्छ यिनीहरूले त जे पनि गर्न सक्छन् यिनीहरू त भनेकै अपराधी भन्ने शब्द मैले प्रयोग बदमास भन्ने शब्द प्रयोग गरेको छु नि मैले यिनीहरू जे पनि गरिदिन्छन् अब दरबार हाई स्कुल हो त त्यो त चाइनिजहरूले बनाएको एउटा घर हो त्यो दरबार हाई स्कुल हो त्यो स्कुलको नामै बदलिने भानुको निकेतन व्यावसायिक माध्यमिक विद्यालय भन्ने छ त्यो भानु माध्यमिक हो त्यो त्यस्तो हुन्छ भानु माध्यमिक त यो केही नबुझ्नेहरूको त के कुरा गर्ने हो जसले केही पुरातात्विक महत्त्व बुझ्दैन जसले राष्ट्रिय सम्पदा बुझ्दैन जसले पशुपतिनाथ बुझ्दैन जसले लुम्बिनी बुझ्दैन जसले कपिल वस्तु बुझ्दैन जसले गौतम बुद्ध चिन्दैन गौतम बुद्ध इन्डियन हो भने त यहाँ टेक्स्ट पढाइ हुन्छ यहाँ किर्तिपुरमा युनिभर्सिटीमा अङ्ग्रेजी विभागमा पढाइ हुन्थ्यो त्यहाँ अहिले त हट होला डाक्टर साहब भारतीय सम्बद्ध प्राप्त विद्यालयहरूमा मात्रै होला अब अहिले हट्यो त त्यो सिलेबसमा राख्दाखेरि पढेर राख्नु पर्दैन हचुवामा राख्ने हो त्यहाँ के छ भनेर नबुझिकन टेक्स्टमा राख्न पाइन्छ राखे नि त यिनीहरूले अब जापानमा बुद्ध इन्डियन हो भनेर पढाइ हुन्छ चाइनामा बुद्ध इन्डियन हो भनेर पढाइ हुन्छ एउटा लठुवालाई यिनीहरूले राजदूत बनाएर पठाएका हुन्छन् उसले त्यो कुरै बुझ्दैन हामीले यो कुरा उठायौँ भने पद नपाएको रोदन भनिदिन्छन् अनि यिनीहरूले देश थामी खान्छन् त यिनीहरूले त्यसकारण सम्पदाको महत्त्व त यिनीहरूले पटक्कै मेरा हजुरबाको दरबार थियो जय मन्दिर भन्ने चिकमङ्गुलमा यो बसन्तपुर परिसरमा जहाँ हनुमान ढोका दरबार छ त्यहाँ एउटा जय मन्दिर भन्ने छ उत्तरपट्टि त्यो मेरा हजुरबाको घर हो र मेरा हजुरबा चाहिँ प्रताप सिंह शाहका प्रधानमन्त्री हुन् त्यो जय मन्दिर पनि कसले क्याप्चर गरिसक्यो एउटा घरको भित्र छ त्यो कहिलेकाहीँ म हेर्न जान्छु एउटा मान्छेको घरको भित्र त्यो जय मन्दिर भन्ने चाहिँ स्क्रिप्ट देखिन्छ त्यहाँ बाहिरबाट घरले घेरिसक्यो निजी बनाइसक्यो मन्दिरभित्र छ त्यो मन्दिर भन्ने मात्रै जय मन्दिर भन्ने एउटा चाहिँ भित्तामा छ त्यति मात्रै छ त्यो टर्च लगाएर हेऱ्यो भने मात्रै देखिन्छ नत्र देखिँदैन त्यसकारण राष्ट्रिय सम्पदा पुरातात्विक महत्त्वको अर्थ राष्ट्रियताको अर्थ पूर्वजहरूको अर्थ गौतम बुद्धको अर्थ बुझ्छन् र यिनीहरूले हँसी मजाकको पात्रको रूपमा यिनीहरूले चाहिँ
त्यो त कुरा गर्नु नै बेकार छ नि त। अब लक्ष्मीप्रसाद देवकोटा भए ठाउँमा अब उहाँ सेक्सपियरको चाहिँ जन्मस्थल यिनीहरू यहाँडै भिजिट गर्न जान्छन्। लियो टोल्स्टयको घर रस्सामा जाँदाखेरि अनिवार्यता भन्नु पऱ्यो उनीहरू चाहिँ भिजिट गर्न जान्छन्। तर यिनीहरूलाई पृथ्वीनारायण शाहको शालिग तोड्छन् यिनीहरू। जङ्गबहादुर राणालाई दुध काट्छन् यिनीहरू। जङ्गबहादुर जति नै फटा भए पनि नयाँ मुलुक त लिएर आएको हो नि। नेपालको राष्ट्रिय सौरभलाई त उसले प्रतिनिधित्व गरेको हो नि एकचोटि। तर जङ्गबहादुर भनेको गद्दार हो, हत्यारा हो, ब्रिटिस कुत्ता हो भन्छन्। अनि अहिलेका चाहिँ कुनसा गाई हुन् त यिनीहरू ब्रिटिस गाई हुन् यिनीहरू पूजा गर्न लायक छन् यिनीहरू ढोक्दैनन् अङ्ग्रेजलाई, यिनीहरू ढोक्दैनन् मोदीलाई। ताली बजाउँथे त त्यहाँ। डाक्टर साहब, ग्लास्गोमा प्रधानमन्त्री गएर अब ढोक्छन् कि ढोक्दैनन् भन्ने पार्टमा त भेटवार्ता गरिराख्नु भएको छ। त्यो ब्रिटिस प्रधानमन्त्री छ भने भेटवार्ता गर्नुभयो, भारतीय प्रधानमन्त्री छ भने भेटवार्ता गर्नुभयो। अब यो भेटवार्ता पछि चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा केही चाहिँ सम्बन्ध सुध्रियो। चुच्चे नक्सा जारी भए पछाडि चाहिँ सम्बन्ध बिग्रिया थियो, अहिले चाहिँ सुध्रियो भन्छन्। के बुझ्नु भएको छ डाक्टर साहब? अब सम्बन्ध सुधार्नु भनेको नेपाल जस्तो मुलुकले चाहिँ विदेशीहरूलाई प्रसन्न पार्नु भन्ने रूपमा बुझ्छु म। प्रसन्न पारेर अब प्रधानमन्त्री आज फर्किँदै हुनुहुन्छ। त्यसमा विदेशीलाई प्रसन्न पारेर आफ्नो जागिर चाहिँ लम्ब्याउनु, त्यसलाई सम्बन्ध सुध्रियो भन्ने रूपमा व्याख्या गर्छन्। वास्तवमा त्यसरी सम्बन्ध सुध्रिने नसुध्रिने हुन्छ भन्ने मलाई लाग्दैन। तपाईँले आफ्नो मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउन सक्नुपर्छ। तपाईँ आत्मनिर्भर हुनुभयो भने कोही रिसाएर पनि केही फरक पर्दैन। जस्तो मेरो घर म चलाउन सक्ने भए मैले कृषि विकास ब्याङ्कबाट चाहिँ लोन लिएर पेट पाल्नु पर्ने भएन भने मैले 10तिर ढोक्दै हिँड्नु पर्दैन नि। तर मेरो घरको चाहिँ भाँडामा सामल है अनि साउले दिइसकेपछि मात्रै हाल्ने अवस्था हो भने त मैले 4तिर झुक्दै हिँड्नु पर्यो। अनि ऊ के गर्दा प्रसन्न हुन्छ मैले त्यो अनुसारको आचरण गर्नु पर्यो। अनि सम्बन्ध सुध्रिने र बिग्रिने कुरा हुन्छ। जस्तो अहिले नेपालको कुरा गर्ने भने अब हाम्रो चाहिँ 90% उपभोग्य सामग्रीहरू चाहिँ आयातित छ, 10% मात्रै निर्यातित छ। अब 16 खरबभन्दा बढीको चाहिँ वैदेशिक ऋण छ, 14 खरबभन्दा माथिको व्यापार घाटा छ, 16 खरबको चाहिँ बजेट चल्छ। अनि यस्ता भएको सम्बन्ध सुध्रियो बिग्रियो भन्ने कुरा कहाँनिर यहाँ म्याच गर्छ? मैले म्याचै गर्न देख्दिनँ। राजनीतिक रूपमा चाहिँ प्रधानमन्त्री पदमा रहिराख्ने सम्बन्ध चाहिँ अलिअलि बढी लम्बियो त्यसो भए डाक्टर साहब? होइन, त्यो भन्न सकिँदैन। किनभने केपी ओलीको त त्यो दुर्दशा भयो, जो 2/3 नजिकको चाहिँ जनसमर्थनमा प्रधानमन्त्री भएका थिए। भनेपछि शेरबहादुरसँग त के छ र? नेपालमा प्रधानमन्त्री नियुक्त भएपछि हतार हतार भारत भ्रमणमा पहिलो देशको रूपमा जानुपर्ने थियो। तर चाहिँ नि अहिलेका प्रधानमन्त्रीलाई त निम्ता भएन। यद्यपि त्यहाँ चाहिँ निम्ता साटासाट भयो भन्ने चाहिँ समाचारहरू सार्वजनिक भए। यो ट्रेन्ड चाहिँ चिरियो भनेर बुझ्ने कि अब रिसाएको भारतले बोलाइदिएन भनेर बुझ्ने कि के भनेर बुझ्ने राख्छ यसलाई चाहिँ? यो किन भयो ताकि यस्तो गल्ती भोलि नदोहोरियोस्, हामीले त्यसमा विषयलाई केन्द्रित गर्ने हो। अब यिनीहरूलाई बोलायो यिनीहरूलाई बोलाएनको के महत्त्व हुन्छ? यिनीहरू त गति छाडा हुन्। किनभने शेरबहादुरकै कुरा गर्ने हो भने प्रधानमन्त्री हुने म्यान्डेट त होइन। उनको त प्रमुख प्रतिपक्षीय भूमिकाको लागि जनताले दिएको चाहिँ मतादेशमा उनी छन्। शेरबहादुरलाई त लगेर बुझाए डाक्टर साहब। कर्णालीमा त 1 सिट प्रत्यक्षतर्फ 1 सिट जितेका व्यक्ति मुख्यमन्त्री बने, 40 सांसद छन्। उनले त 1 सिट जितेको रहेछ। माधव कुमार नेपाल त 2 ठाउँ हारेका थिए बाबु। त्यस्तो देशमा तपाईँहरू यस्तो गर्नुहोस्, मलाई चाहिँ सोध्ने प्रश्न एकदम मिलाएर सोध्नुहोस् प्लिज। ल अघि होइन, प्रश्नमा गल्ती छ र डाक्टर साहब? होइन, अब यो के विषय हो र मैले भनेको? जहाँ 2 ठाउँ हारेकोले त प्रधानमन्त्री भइसक्यो, एउटा गरिबलाई किन तपाईँ तान्नु? म त कर्णालीको मलाई फेरि सुरेन्द्र केसीले हेप्यो भनिदेला, तपाईँलाई नै प्रश्न आउला। यस्तो प्रश्न सोधेर 1 सिटैलाई मुख्यमन्त्री भयो, म त मुख्यमन्त्री भइसकेँ, कम्युनिस्टहरूले चाहिँ नसकेर ल्याएर चरण बुझाइदिएको बालकृष्ण खाँडले
भनेकै छ हामीले बाध्यात्मक अवस्थामा राजपाट लिनु परेको हो। त के बाध्यता यस्तो पर्यो जसले गर्दा प्रचण्डहरूले लगेर माधव कुमार नेपालहरूले आफ्नै पार्टीलाई तोडफोड गरेर आजको दिन ल्याए। यी अपराधीहरूलाई दण्डित गर्नुपर्छ कि पर्दैन? मैले उठाउन खोजेको चुनावले देखाउला नि त राख साहब। अब देखाएन भने फेरि त्यसकारण उनीहरूलाई पनि झकझक्याउनुपर्छ। किन पनि देखाउने नदेखाउने कुरा निर्दिष्ट गर्न सकिँदैन भने उनीहरू पनि रणभुल्लमा परे। अब जनताले 2/3 गर्छन् लगेर यहाँ सूर्य भनेर मत माग्छन्, उहाँ लगेर रुखलाई सुम्पिन्छन्। वामपन्थीलाई भनेर स्थायित्वको लागि भनेर यत्रो जनसमर्थन दिइयो, फेरि काङ्ग्रेसलाई पनि लगेर बुझाइदिन्छन्। काङ्ग्रेस के भन्छ भने वामपन्थीहरूले नसकेको हुनाले हामीले बाध्य भएर चाहिँ भारी बोक्नु परेको। अब त्यो जन्तो भन्ने चाहिँ के भन्छ त? अब आएर बौद्धिकको, मिडियाको, नागरिक समाजको त देखिहाल्यो अनुहार। यो त स्यालको हुइयाँ हो। जुन देशमा बौद्धिक वर्ग नै स्यालको हुइयाँ छ, अनि त्यो देशमा जनताले के भूमिका खेल्ला त? बडा रणभुल्लोको स्थिति आयो नि त। अब नागरिक समाज त डाक्टर साहब न्यायालय त्यस्तो छ, कार्यपालिका चलाएको छैन, कार्यपालिकाले प्रभावकारी काम गरेको छैन, संसद चलाएको छैन। त्यो कार्बन सम्बन्धीको चाहिँ ब्यानर लिएर सडकतिर बसेको देखिन्थ्यो। अब हिजो चाहिँ एउटा कार्यक्रममा कल्याण श्रेष्ठसँग भेट भएको थियो। मैले यो कुरा उहाँलाई खुल्लम खुल्ला भनेको थिएँ, ल तपाईँलाई त बधाई छ, एमाले फुटाउनु भयो, अनि तपाईँले आफ्नो अनुकूलको सरकार बनाउनु भयो, अदालतमा चाहिँ न्यायिक संरचनामा पनि हात हाल्न कल्याण श्रेष्ठ चाहिँ सफल भयो भन्ने छ, बधाई छ श्रीमान भनेर मैले डाइरेक्ट भनिदिएँ। उहाँले त यो सबै कुरामा मेरो संलग्नता छैन, मेरो हातै होइन, यो मैले गरेकै होइन भन्ने कुरामा त उहाँले लामो प्रवचन दिनुभयो। त्यहाँ त म त रणहुल्लोमा परेँ। त केलाई चाहिँ अब यो त सबै हामीले मिडियाबाट इत्यादिबाट नागरिक समाज बौद्धिकबाट भएका अन्तर्क्रियाबाट खिचेको सार हो। 4 जना पूर्व प्रधान न्यायाधीशहरूले वक्तव्य जारी गरेको हामीले देखिआएकै हो। र यो वक्तव्य तिमीहरूले किन, तिमीहरूको काम यो होइन भनेर प्रधान न्यायाधीशले दिएको प्रतिक्रिया पनि देखेकै हो। मैले सुनेअनुसार यो स्वार्थी र बिचौलिया समूहहरूको राज्यको सम्पत्ति दोहन गर्ने प्रश्नमा चोलेन्द्र शमशेर राणा प्रयुक्त नभएपछि, मतियार नभएपछि अदालतको बबन्डर आएको भनेर मैले त्यो सुनिरहेको छु। अब अप्ठ्यारोमा पऱ्यौँ नि हामी। त्यसकारण मैले भनेको एकदम सामग्रिक र तथ्यसँग निकट स्रोतको आधारमा हामीले चाहिँ विचार सम्प्रेषण गर्ने पद्धतिमा नजाने हो भने हामी पछि परेको परै हुन्छौँ कि। त्यसकारण मैले विषयलाई अलिक गम्भीर रूपमा उठाउनु पर्ने हुन्छ कि खालि भाइरल मात्रै बनाएर अन्टसन्टको शीर्षक बोल्दै नबोलेको कुरा बोल्न बाँकी नै छ। अस्ति यहाँ कुन चाहिँ एउटा विषय थियो, त्यो विषय म बोलेकै छैन, अब आयो शीर्षक भाइरल। अब कतिको बानी के हुन्छ भने त्यो शीर्षक मात्रै बनाएर पनि धारणा बनाइरहेको हुन्छ। फेरि कतिको त्यो बानी म त अब चेतेँ। यो सोसियल मिडियामा आएको राइटिङमा पनि जबसम्म प्रत्यक्ष बाँडीबाट सुन्दिनँ म त्यो विश्वास गर्न छोडेँ अहिले आएर। अब बाँडीमा पनि उनीहरू के भन्छन् भने त्यो बोली पनि मेरो होइन, नकली हो भनिदिन्छन्। अब खत्तम भइएन। जस्तो महराको 2टा छ, एउटा महराको एउटा गोकुल बाँसकोटाको भनौँ न। महराको त्यो 50 करोडको प्रकरणमा त्यो मेरो बोली त हो, तर मैले कहाँ बोलेँ मलाई थाहा भएन भनिदिएँ। जोडेर हालियो भनेर उनीहरूको स्थायी समितिले निर्णय गर्यो त्यति बेला। बस सक्यो। ठाउँ ठाउँमा बोलेका बोलीलाई जोडेर बनाइयो यस्तो भनेर। बस अब गोकुल बाँसकोटा यो 70 करोड प्रकरणको कुरामा केपी ओलीले यो प्रोपोगन्डा हो, यो सत्य नै होइन भनिदिए। अब गोकुल बाँसकोटा त मैले बोलेको हो भनेदेखि, त्यो मैले गरेको हो भनेदेखि अदालतबाट पुष्टि गरेर भनिरहेछन्। अब अदालतले के गर्देला भन्न सकिन्छ त? त्यसकारण हामी एकदम सङ्क्रमणकालमा छौँ। म आह्वान गर्न चाहन्छु सरकारवालाहरूलाई, हामीले यो पद्धति छोड्नुपर्छ। चोलेन्द्र शमशेरकै कुरा गर्दाखेरि पनि चोलेन्द्र शमशेरलाई आज पक्ड्ने होइन, हामीले देशको प्रधान न्यायाधीश कस्तो व्यक्ति हुनुपर्ने हो र उमा कस्तो किसिमको संवेदनशीलता चाहिने हो भन्ने कुरा त्यहाँ पुग्ने व्यक्तिले नसोच्ने हो भने त्यो पदको गरिमा पनि स्खलित हुँदै जान्छ। जहाँसम्म अहिले चोलेन्द्र शमशेरको कुरा छ, यो विधिबाट चोलेन्द्र शमशेरलाई चाहिँ बहिर्गमन गराउने भने कस्तो परम्परा बस्छ त? त्यहाँ भोलि भाइहरूको उमेरमा प्रधान न्यायाधीश हुने दिनमा कस्तो परिपाटी, जस्तो अहिले युनिभर्सिटीमा भयो, युनिभर्सिटीको प्रोफेसर भन्ने बित्तिकै मान्छे हाँस्छ नि।
विश्वविद्यालयको भिसी भन्ने बित्तिकै राजदूत भन्ने बित्तिकै मान्छे घिनाउँदैन आजभोलि। अब उनीहरूले मेन पावरको दलाललाई राजदूत बनाइरहेको हुन्छ, फलानाको भान्जोलाई राष्ट्र भिसी बनाइरहेको हुन्छ, पार्टीको आधारमा प्रोफेसर बनाइरहेको हुन्छ। त प्रोफेसरको केही गरिमा हुन्छ त? जुन हाम्रा पालामा प्रोफेसरहरूको गरिमा थियो, डाक्टर कमल प्रकाश मल्ल भन्थे, श्रीधर लोहनी भन्थे, त्रिरत्न मानन्दर भन्थे। मेरो त्यो इज्जत छ त आज? डाक्टर बल्लमणि दाहाल भन्थे। डाक्टर बल्लमणि दाहालको जस्तो रामराज भाइके कानुनकै कुरा गर्ने भने रामराज पन्त भन्थे, शङ्करदेव पन्त भन्थे, अमृत प्रसाद श्रेष्ठ भन्थे, अमृत साइन्स कलेजका संस्थापक। आज एउटा त्रिचन्द्र क्याम्पसको लुखुरे मास्टरको त्यो इज्जत होला त? त्रिचन्द्र क्याम्पसका प्रिन्सिपलहरूको नामावली फर्काएर हेर्नु त कस्ता कस्ता प्रिन्सिपलहरू त्यहाँ हुने गर्थे। अहिले त प्रत्येक प्रिन्सिपललाई त्रिचन्द्र क्याम्पसमा आवारा विद्यार्थीहरूले कुट्न थालेका छन्, भिसीलाई कालो मोसो लगाउन थालेका छन्। अधिकांश भिसीहरूलाई कालो मोसो लगाए यिनीहरूले, अख्तियारको प्रमुख आयुक्तलाई कालो मोसो लगाए। किनभने अख्तियारलाई नै भ्रष्टाचारको हब बनाएर राजनारायण पाठकहरू उदय भए। अब अहिले अदालतको कुरा त्यो भइहाल्यो। हरेक सेटिङमा बिचौलियाको काम चाहिँ न्यायाधीशहरू गर्छन् भन्ने त हरिकृष्ण कार्की आयोगको रिपोर्टमा लेखियो। सकार्यो नि, उनी त बहालवाला न्यायाधीश हुन्, उनले सकारे कि त्यहाँभित्र बिचौलियाहरूको धन्दा चल्छ। कानुन व्यवसायीहरू त्यो काम गरेर हिँड्छन्। एउटा एकदम नाम चलेको कानुन व्यवसायीले यो बालुवाटारको प्रकरण मिलान गरेको, त्यसैलाई उनीहरूले लगेर सर्वोच्चको न्यायाधीश बनाए। उही भोलि प्रधान न्यायाधीश हुन्छ, अनि उसले भोलि मुद्दा छिन्छ। अब यसले चाहिँ न्यायालयको गरिमालाई प्रोत्साहन गर्छ कि दुरुत्साहन गर्छ ल भन्दिउँ त? डाक्टर साहब, त्यो न्यायालयको जुन शुद्धिकरण भनेर अभियान चल्दै गर्दा यहाँ विषय ट्विस्ट हुन थालेछ। अहिले काङ्ग्रेस निकट कानुन व्यवसायीले न्यायालय सुचारू गर भन्न थालेछन्, अथवा ती न्यायाधीशहरू सबैलाई हटाउनु पर्यो, महाभियोग लगाउने हो भने सबैलाई लगाउनु पर्यो भन्न थालेछन्। र विज्ञप्तिमा पनि काङ्ग्रेस निकट र एमाले निकटले छुट्टा छुट्टै तर उस्तै भाषा उस्तै थिम हुने गरेर जुन विज्ञप्ति जारी गरे। केही कानुन व्यवसायीहरू जसले चाहिँ सेतोपट्टि बाँधेर न्यायालय सुचारू गर भन्दै थिए, त्यहाँ चाहिँ बारले फेरि त्यसलाई स्वीकारिरहेको छैन, कालोपट्टि बाँधेर विरोध प्रदर्शन गरिराख्दा यो विषयवस्तुमा जुन ट्विस्ट आयो यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब? त्यो त राजनीतिक ध्रुवीकरण हो, किनभने त्यो राजनीतिक रूपमा उठाइएको मुद्दा भएको हुनाले विषयगत ध्रुवीकरण भयो। मैले त यो ठुलो विषय छैन, तर सबैको विज्ञप्ति आयो इत्यादि भयो होइन। अनि बाजे वकिलले चाहिँ के भने त त्यो प्रतिक्रिया सुन्नुभयो? बाजे वकिल त आन्दोलनमै छन् र उनले के भने सुन्नुभएको छ? छैन। बाजे वकिलले के भने सेतोपट्टि बान्नेहरू चाहिँ न्यायाधीशका बिचौलिया हुन् भनिदिए। 47 सालमा पनि यस्तै हुन्थ्यो, प्रतिकार समिति बसे जस्तो भन्न थाले जस्तो। अब बाजे वकिलले नै त्यसो भन्न थालेपछि त न्यायालयभित्रको चाहिँ शुद्धता त अझ विकृत भएर जाने भयो। बाजे वकिलले भन्नु पर्यो त्यहाँभित्र बिचौलियाको काम गर्छन् कि गर्दैनन्। कानुन व्यवसायीहरू चाहिँ सेटिङमा मुद्दा फैसला गर्छन् कि गर्दैनन्। कानुन व्यवसायीहरू घुसद्वारा न्यायालयलाई थर्काएर, न्यायाधीशलाई थर्काएर आफ्नो अनुकूल फैसला गराउने र सेटिङ गर्नको लागि न्यायालयभित्र खेलबाड गरिरहेको स्थिति सत्य हो कि होइन? त्यो प्रतिवेदनले देखाएको छ नि। त बाजेले त भन्नु, बाजे भनेको के हो? बाजे भनेको त एकदम सम्मानित पदावली हो नेपाली समाजको। यद्यपि ओलीले व्यङ्ग्यात्मक रूपमा त्यो भनेका थिए, तर वास्तवमा कृष्णप्रसाद भण्डारीको त एउटा न्यायालयको इतिहासका धरोहर हुन् नि कृष्णप्रसाद भण्डारी त। उनले त त्यत्रो पङ्क्तिलाई बिचौलिया हुन् भनेर निषेध गर्नुको सट्टा आफै कतै बिचौलियाको घेराबन्दीमा त छुइनँ भनेर एकचोटि अवलोकन गर्ने उमेर होइन बाजे वकिलको? जहाँ बाजे वकिल यस्तो हुन्छ, अब बाजेभन्दा कम छवि होइन नि त शम्भु थापाको। बारले राजीनामा दिनु भनेपछि राजीनामा नदिने तपाईँ को हो? हिजै पनि संवैधानिक इजलासमा तपाईँ बिदामा बस्नुहोस् भनेका छन्। संवैधानिक इजलासमा यो न्यायाधीश राख्नुहोस् र यस्तो फैसला गर्नुहोस् भनेपछि हाम्रो आशा गर्ने ठाउँ केही छ त? तर अहिले जुन ध्रुवीकरण देखियो त्यसले चाहिँ कतातर्फ सङ्केत गर्दैछ डाक्टर साहब? अब चोलेन्द्रको पक्षधरतर्फ सङ्केत गर्दैछ कि अथवा यो चाहिँ कसरी विषयवस्तुलाई सल्टाउने दिशातर्फ सङ्केत गर्दैछ कि के सङ्केत गरेको छ? यो यिनीहरू सल्टाउन् नसल्टाउन्, चोलेन्द्र शमशेरलाई म यहीँबाट चाहिँ
कार्यदिशा दिन्छु, तपाईँ अविचलित त्यहाँ बस्ने हो, राजीनामा दिने कुरा छैन। पहिला मैले भनिसकेको छु, बेग्लै हो भने यिनीहरूले महाभियोग लगाउने हुन्, महाभियोग तपाईँ फेस गर्नुहोस्, मैले भनिदिइसकेको छ। हो त्यही कुरा हुन्छ, जे पनि गर्ने हो। आइजी मन परेन फालिदिने, भिसी मन परेन फालिदिने, राजदूत मन परेन फालिदिने, जे पनि गरिदिने, मुख्य सचिव मन परेन फालिदिने। यस्तो गर्न पाइन्छ? यिनीहरूको बाबुको बपति हो यो राज्य, यसको कुनै मर्यादा हुँदैन, यसको कुनै गरिमा हुँदैन। अघि मैले भने सम्पदा सिद्ध्याए, यहाँ अब ऊ सन्धि सम्झौतामा यिनीहरू यस्तै गर्छन्, एमसिसी भन्छन् लडाइँ गर्छन्, बिआरआई भन्छन् लडाइँ गर्छन्। यसले हाम्रो अन्तर्राष्ट्रिय छवि बर्बाद हुँदैन? यस्तो छवि लिएर प्रधानमन्त्री स्कटल्यान्ड पुग्छन्। अब प्रतिपक्षमा बस्ने जनताको आदेश लिएर म प्रधानमन्त्री हुँ भन्दै पुग्छन्। अनि यसले हाम्रो छवि सुध्रिन्छ कि बिग्रिन्छ मलाई भनिदिनु त। एकदम गलत बाटो लिइरहेछ हाम्रो राजनीतिले। हाम्रा नेताहरू कुनै हालतमा सुध्रिनेतिर छैनन्। युवाहरू अगाडि आउनु पर्यो अब, किनभने यो नेतृत्वले गर्दा आज हाम्रो देशको स्तरीय हुर्मा लिने काम भइराखेको छ। डाक्टर साहब, यो युवाहरूको अगाडि आउनु पर्यो भन्ने धेरैको चाहना छ, तर नेतृत्व त्यो ठाउँ चाहिँ नि ओगट्ने दिशामै गइरहेछ। अब अहिले नै पनि पार्टीका अधिवेशनहरू चलिरहेछन्, त्यो शुद्धिकरण नेतृत्व छान्ने दिशा पनि होला त्यो अधिवेशनले। तर केपी शर्मा ओली त्यहाँ कसरी हुन्छ, आफू दोहोरिने प्रपञ्चमा लाग्यो भनेर समाचारै सार्वजनिक भएको छ। शेरबहादुर देउवा त कसरी हुन्छ आलटाल गरेर बसिरहेछन्। जबसम्म उनको चाहिँ नि त्यहाँ सुनिश्चितता हुँदैन तबसम्म यो अधिवेशनै के हो भन्ने चाहिँ धेरैको चाहिँ मनमनमा परिसकेको छ। कसरी आउला? ल ठिक छ, त्यसो भने जुन एमाले भित्रको 10 जनाको पङ्क्ति छ, उसले चाहिँ यो सबमा आफ्नो पोजिसन कसरी बनाउँदैछ त एउटा प्रश्न। नेपाली काङ्ग्रेसभित्र चाहिँ युवाहरूको जो 8 जनाको जत्था थियो, ती चाहिँ के सुतेर बसेका छन् त? बुढाहरूको मात्रै काँधमा दोषारोपण गरेर हामीले निकास पाउँछौँ त? म सार्वजनिक रूपमा आह्वान गर्छु घनश्याम भुषालहरूलाई, तिमीले त्यहाँ उम्मेदवारी दिनुपर्छ। र म एमाले पङ्क्तिलाई सार्वजनिक रूपमा आह्वान गर्छु, यो हाई टाइम हो। यदि तिमीहरू नेतृत्व परिवर्तन गर्नेपट्टि छौ भने यो हाई टाइम हो। तर यो विधिबाट निर्वाचित भइसकेको अध्यक्षलाई तिमीहरू भोलि ख्याङख्याङ गर्न पाउँदैनौ, जुन केपी ओलीको विरुद्धमा गर्यो। यसरी नै 9 महाधिवेशन भइराखेको थियो। यही प्रक्रियाबाट तिमीहरूले नै, हामीले हो र केपी ओलीलाई पार्टीको अध्यक्ष बनाएको, हामीले हो केपी ओलीलाई संसदीय दलको नेता बनाएको, हामीले होइन नि। बनायो तिमीहरूले। बनाइसकेपछि त विधिको शासनमा त विधिसम्मत तरिकाले पो त असफल नेतृत्वलाई किनारा लगाउनुपर्छ, जुन अमेरिकी जनताहरूले गरे। हेर त ट्रम्पलाई आज कसरी किनारा लगायो अमेरिकी जनताले। सम्पूर्ण दुस्साहस त ट्रम्पले पनि नगरेको होइन नि हो। व्हाइट हाउस 250 वर्षको इतिहासमा पहिलो पटक अमेरिकी व्हाइट हाउसमा अमेरिकी जनताहरूले आक्रमण गरे। तर अमेरिकी प्रजातन्त्र त पछि फर्केन नि, किनभने जनताले सही त्यहाँ आदेश दिइसक्यो, ट्रम्पको काम छैन, ट्रम्प छुट्टी लिनु, अमेरिकी छवि सुधार्नु, यो आदेश दिए नि त। अब हाम्रो नेपालमा योमा बाटो बिराउने जस्तो काङ्ग्रेसकै कुरा गर्दा अहिले उनीहरू युवा नेतृत्व भन्छन्। शेरबहादुरले समयमा चाहिँ सम्मेलन सम्पन्न गरेनन् भन्ने कुरा हो भने कमसेकम युवाहरूले एकगठ भएर अनि किन चाहिँ उम्मेदवारी दिएर किन नेपाली काङ्ग्रेसको नेतृत्व आफ्नो हातमा नलिने? राप्रपामा यही कुरा छ, मधेसवादीमा यही कुरा छ। यो सबै ठगी हो र यिनीहरू राजनीतिक ठग हुन् भन्ने कुरा त अब त इस्टाब्लिस भइसक्यो नि त। आफ्नो छोरी बुहारी स्वास्नी बनाउने कुरा हो। मैले धेरै पहिला भनेको छु, जुन नेताले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले नेता हुन सक्दैन, र यिनीहरू कोही पनि नेता होइन। अहिले चाहिँ केपी ओलीले घनश्याम भीमरावहरूलाई गरेको दुर्व्यवहार हेर्नु त एउटा नेताले गर्ने व्यवहार हो यो। किनभने 10 जना नेताहरू, युवा नेताहरू माधव कुमार नेपालपट्टि लागेका भए त त्यसको त वास्तवमा युगान्तकारी सन्देश हुन्थ्यो नि त। सही गलत के हो इतिहासले मूल्याङ्कन गर्छ। माधव नेपालले सही गरेका छैनन्, गलत गरेका छन् त मैले 1000 चोटि भनिसकेँ। तर निर्णायक ठाउँमा 10 जनाले त केपी ओलीलाई साथ दिएको छ, पार्टीलाई साथ दिएको छ नि। तिनीहरूको स्वाभिमानलाई गिराउने काम केपी ओलीले गर्नुहुन्छ त गरिराखेका छन्। त गरिराखेका छन्, तिमीहरू बाबा वैधानिक तरिकाले प्रतिस्पर्धा गरेर जवाफ दियो भने त रोएर त्यो जवाब हुन्छ। म अर्को पार्टी जोइन गर्छु, म फलानु गर्छु भनेर समस्याको समाधान हुन्छ। तर त्यो
विधिबाट जुनसुकै नेता आओस्, केपी ओली आउन् अथवा कोही आओस्, आइसकेपछि त आयो नि त। त्यसकारण सचेत कार्यकर्ता हुन्छन् त्यहाँ। ती कार्यकर्ताले सही निर्णय गर्ने र गलत गर्नेलाई दण्डित गर्ने उपयुक्त समय यो छ। मानिलिउँ उनीहरू चाहिँ एकगठ भएर फेरि केपी ओलीकै नेतृत्वमा गोलबन्द भयो भने हामीले कराएर हुन्छ त? प्रचण्ड माधव नेपाल रिसाएर हुन्छ? खप्नु पर्दैन। माधव जसले चाहिँ 20औं वर्ष त्यो पार्टीको चाहिँ नेतृत्व गरेको छ, उसले 5 वर्षमध्ये 3 वर्ष त व्यतीत गरिसकेको थियो केपी ओली। 2 वर्ष पनि धैर्य गर्न सकिँदैन। ल केपी ओलीले सम्पूर्ण रूपमा गलत गरे भने पनि नेतृत्वलाई त सहन गर्नुपर्ने एउटा बाध्यात्मक अवस्था हुन्छ। दलीय व्यवस्था भन्ने कि त्यही हो। जस्तो पुष्पलालले चाहिँ 6 सालमा पार्टी स्थापना गरे, यस्तै खालका बेइमानहरूले 8 सालमा नै उनलाई त्यहाँबाट चाहिँ बेदखल गरे। 25 सालसम्म धैर्य गरेर बसे नि त पुष्पलाल। कम्युनिस्ट आन्दोलन तहस नहस भइसकेपछि मात्रै पुनर्गठनको प्रक्रिया थाल्यो। कृष्णप्रसाद भट्टराईहरूलाई पनि, गणेशमानहरूलाई पनि त कोइराला परिवारले लखेटेकै हो नि त। पुरै जीवन बिताइदिए नि। पछिबाट चाहिँ कृष्णप्रसाद र गणेशमानहरू त्यहाँबाट बाहिरिए, तर पार्टी फुटाएको कुरा त गरेनन् नि। सहे नि त उनीहरू, मरेर गए बिचारा। यिनीहरूले के गरे त यस्तो? तर यिनीहरूलाई कसरी दण्डित गर्ने भन्ने त एउटा समय हुन्छ। जस्तो मैले चाहिँ बोल्ने मौका पाइराखेको बेलामा बोल्नुपर्ने कुरा नबोल्ने हो भने, अनि मैले सडकमा गएर चाहिँ बरबराउँदा केही प्रतिफल पाउँछु मैले? मलाई एकजना मित्रले एउटा कार्यक्रममा भने, त्यो म अहिले पनि सम्झिन्छु। समय थोर भयो मलाई भनेर भने वक्ताको रूपमा। उहाँले के भन्नुभयो भने, कसरी समय थोरै हुन्छ? थोरै समयलाई पनि म्यानेज पो गर्नुपर्छ। म चुप्प लाग्यो। लामो बोल्दा राम्रो, धेरै बोलिन्छ ठुलो मान्छे भइन्छ भन्ने कुरा त होइन नि। छोटोभन्दा छोटो समयमा पनि धेरैभन्दा धेरै मेसेजफुल कुराहरू गर्न सकिन्छ। त्यसकारण उपयुक्त समयमा उपयुक्त निर्णय गर्नुपर्छ। प्रेजेन्ट इज द मोस्ट इम्पोर्टेन्ट टाइम भन्ने त हामीले त 10 क्लासको प्रोजमै पढेका थियौँ। प्रेजेन्ट इज द मोस्ट इम्पोर्टेन्ट टाइम। यो सबैभन्दा इम्पोर्टेन्ट टाइम छ एमाले र यो काङ्ग्रेसको लागि। नयाँ नेतृत्व यदि पुरानो नेतृत्व मन नपरेको भए चानिने। तर यसमा नि डाक्टर साहब, ईश्वर पोखरेलले केही अगाडि नै प्रेस मिट गरेर म नेतृत्व विरुद्ध जान्न भनेर हतार हतार प्रेस मिटै गरिसके, उनले भनिसकेका छन्। उनको इच्छा त्यतातर्फ छ, वरिष्ठ उपाध्यक्ष भन्ने जुन पद छ त्यतातिर होला कि भन्ने आकलन गरेका छन् मान्छेहरूले। केपी शर्मा ओलीले सर्वसम्मत नेतृत्वको त अहिले भर्खरै चर्चा भइहाल्यो। शेरबहादुरको त्यही हो। काङ्ग्रेसमा अब अर्को रामचन्द्र पौडेलहरूले एउटा चाहिँ सर्वसम्मत नेतृत्व छान्ने भनेर अहिलेसम्म उम्मेदवार चयन गर्दैन। सबै आफ्नै आकाङ्क्षामा छन्। तर कोही पनि खुलेर म गर्छु, म यसलाई यो दिशामा लिएर जान्छु भन्दैनन्। त्यहाँ गुट चाहिँ कसरी मजबुत बनाउने भन्ने दिशातर्फ मात्रै लगेका छन्। त्यसले चाहिँ शुद्धिकरण हुन्छ र डाक्टर साहब? यो शुद्धिकरणको प्रश्नै होइन, यो त स्वार्थीकरणको प्रश्न हो। यो एउटा बार्गेनिङ टुल्स बनाएर, जस्तो सुजाताले म अध्यक्षमा उठ्छु भनिन्, केन्द्रीय समितिमा सुनिश्चित गर, मलाई मन्त्री पदमा सुनिश्चित गर, यति हो नि उनको भनाइ। थाहा छैन र सुजाता कोइराला त्यो पार्टी हाँक्न सक्छन् कि सक्दिन् भनेर। तर अब शेरबहादुरले त्यो काङ्ग्रेस पार्टी चलाउन सके भने सुजाताले चलाउन सक्दिनन् भन्नु पनि केही छैन। प्रश्न आयो, पार्टी चलाउने, नेतृत्व हुने भनेको एउटा सैद्धान्तिक वैचारिक प्रश्न हो कि खालि प्राविधिक प्रश्न मात्रै हो? संसारलाई थाहा छ नि नेपालमा भएका नेतामध्ये सबैभन्दा गए गुज्रेका नेता शेरबहादुर हुन्। तर अब मैले शेरबहादुर गए गुज्रेका हुन् भनेर हुन्छ र? त्यत्रो पङ्क्तिले निर्वाचित गर्छ। डडेलधुरामा उनी बाहेक अरूले चुनावै जित्दैन। 5औं चोटि उनी प्रधानमन्त्री हुन्छन्। प्रचण्डले पनि उनलाई नै छान्छन्। अनि मैले कराएर केही कुरा हुन्छ? त्यहाँभित्र शेरबहादुर, केपी ओली जो मन पर्दैन त्यहाँ अधिवेशनमा आउने प्रतिनिधिले चयन गर्ने विषय होइन। मन पर्छ पर्दैन चाहिँ उनीहरूको कुरा भयो। कुनै पनि चिज मन पर्न पनि सक्छ, मन नपर्न नेतृत्व छान्ने प्रसङ्गमा राख्छ। तर किन हाम्रो राजनीति असफल भइराखेको छ भन्ने आजको केन्द्रीय विषय हो। नि यसमा मैले जोड्न खोजेको कुरा के छ भने, यो चाहिँ सैद्धान्तिक र वैचारिक प्रश्न पनि हो। सैद्धान्तिक वैचारिक धरातलमा उभिएर मुलुकलाई कसरी रूपान्तरणमा लैजान सकिन्छ, त्यो नभएको हुनाले आज हामी यो स्थितिमा भयौँ भन्ने। अघि मैले भने 90% हामी परनिर्भर छौँ। यो 90% परनिर्भर गराएको हाम्रो मुलुकलाई कसले हो त? मैले भने 16-17 खरबको ऋण छ। अनि मुलुकलाई ऋणको चाहिँ एउटा गर्तमा फसाएर
अनि यसको नेता भएँ, यसको मन्त्री भएँ, यसको प्रधानमन्त्री भएँ, यसको युवा नेता भएँ, पटक पटक निर्वाचन जितेँ भन्नुको के अर्थ छ मलाई सम्झाइदिनु न। मैले यति मात्रै भनेको, यसको के अर्थ छ? आज नेपाल र नेपालीलाई कसरी हेर्छ विश्वले? ल शेरबहादुर त्यहाँ गए, हाँस्दैन नि त शेरबहादुर देखेर मान्छे, किनभने यो कसरी प्रधानमन्त्री भएको छ, यो को मान्छे हो, यसको देशको स्थिति के छ भन्ने कुरा थाहा छैन त्यहाँका मान्छेलाई। अनि यसरी हाम्रो देशलाई गन्दा बनाउने अधिकार यिनीहरूलाई छ कि छैन भन्ने एउटा गम्भीर प्रश्न। र यसमा तिमीहरू कहाँ छौ भनेर युवा जसलाई भन्नुभएको छ तपाईँले, मैले देख्दा सबैभन्दा भ्रष्ट चाहिँ नेपालमा युवाहरू छन्। फेरि सबैभन्दा विकृत पङ्क्ति युवाहरूको छ। त्यसको दृष्टान्त त विद्यार्थी युनियनले दिन्छ, रामकुमारी झाँक्रीहरूको शैलीले दिन्छ, मेटमणि चौधरीहरूको अभिव्यक्तिले दिन्छ, गोकुल बास्कोटाहरूको, कृष्ण गोपाल श्रेष्ठहरूको अभिव्यक्तिले दिन्छ। पुरानो पिँढी त यति गए त गति छाडा त छैन नि त। हामीले टिभीहरूमा चाहिँ बहस हेर्छौँ, मोहनबहादुर बस्नेतको शैली हेर्छौँ, केशव बडालको हेर्छौँ, गोकुल बास्कोटाहरूको हेर्छौँ। यस्तो गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति कृष्णप्रसाद भट्टराईको थियो र प्रचण्डको छ र पुरानो पिँढी हो नि त त्यो। जति युवा पङ्क्तिमा आयो त्यति नै उनीहरू जस्तो भर्खर भने हाम्रो यो गगन थापाको भनेर यो एमाले भन्नेलाई चाहिँ धुलो चटाउने कोनी के गर्ने भन्ने भ्याकुम लगाउने रे कुना कानातिर धुलो बसेमा त्यो गगन थापाले बोल्ने शैली हो त्यो। त्यस्तो बोल्ने हो गगन थापाले। गगन थापाले त यो देशको भविष्यको नेता भनेर मान्छेले आकलन गरेको छ, त्यही हो बोल्ने शैली। यो त केपी ओलीको भन्दा नि गए गुज्रेको शैली भयो। केपी ओली त एउटा गँवार पृष्ठभूमिबाट आए, 16 वर्ष जेलमा बसे, उनमा त्यो सामाजिकीकरणको प्रक्रिया छैन। अब गगन थापा त न एक दिन जेल बसेका छन्। अब शीर्षले सिकाएको त होइन डाक्टर साहब, शीर्ष नेतृत्व एक आपसमा चाहिँ एकले अर्कालाई आरोप लगाउन उत्रेका छन् भने ती तल आउनेले त्यही सिक्या हुन् कि? त्यस्तो हुन्छ। म पनि त त्यही युनिभर्सिटीको प्रोफेसर हो नि, म त्यस्तो बोल्छु। त्यही प्रोफेसरले त्यही युनिभर्सिटी दीक्षित गरे होइन मलाई, म त्यसरी बोल्छु। म झुकेर पनि त्यसरी बोल्दिनँ। अनि मैले चाहिँ त्यहाँबाट त्यही चङ्कबाट यस्तो बनाउँदा हुने, अनि त्यस्तो किसिमको केपी ओलीको जत्थाबाट किन चाहिँ एउटा परिष्कृत नेता नआउने त? आउँदैन। योगेश भट्टराईले जुन अभिव्यक्ति दिए हिजो, यो नेकपा यस चाहिँ अवैधानिक गर्भधारणबाट जन्मेको पार्टी एमालेको महाधिवेशनमा बोलाउन जरुरी छैन भनेर, के हो डाक्टर साहब यो अवैधानिक गर्भधारणबाट जन्मेको पार्टी? अवैधानिक भए पनि त्यसरी बोल्न मिल्ने कुरा हो त? त्यो शैलीमा समस्या भनेको त्यही हो। युवाहरू गए गुज्रेका छन् भन्ने मेरो तर्क नै त्यही हो। त्यसको जवाफ अर्कोले कसरी दियो भनेदेखि, तिमीले त गर्भपतन नै गराएका छौ। जसले गर्भपतन गरायो त्यसले अवैध गर्भ भन्दै हिँड्न मिल्छ भनेपछि थला पारेन केटाले। त्यस कारणले जहिले पनि बोल्दाखेरि संवेदनशील बोल्नुपर्छ र शिष्ट बोल्नुपर्छ, मर्यादित बोल्नुपर्छ। त्यो योगेश भट्टराईको त्यो भनाइ आफै गलत छ। र यी जम्मैका जो वक्ताहरू म एमालेलाई सिद्ध्याइदिन्छु, केपी ओलीले 10 भोट पनि ल्याउँदैनन्, ल्याए भनेदेखि म सन्यास लिन्छु भन्ने जुन विरोध कतिवटा माधव नेपालको प्रवृत्ति छ, यो भन्ने मैले पहिल्यै भने यसरी बोल्ने नै होइन। तिमीले बस गरेर देखाओ। किनभने कसलाई कति मत दिने भन्ने कुरा त जनताको अधिकारको कुरा हो नि। जनताको हक अधिकार खोज्ने तिमीहरूको हो। तिमीलाई त हामी जम्मै हेरेर बसिरहेछौँ। तिमीले यो सबै हिसाब गरेर बसे हुन्छ। म चुनावको हप्ता दिन अगाडि भनिदिन्छु नेपालमा कसले जित्नुपर्ने कसले हार्नुपर्ने, म नै भनिदिन्छु। र त्यो हिसाब हामी गरेर बसिरहेछौँ नि। तिमीहरूले भनेर हुन्छ? कसको जमानत जफ हुन्छ, कसको जमानत जफ, हामी उम्मेदवार नहोला, हामी नजितौँला, त्यो मैले कुरा माने। तर जनमत निर्णायक रूपमा जनमतलाई दिशा दिने ठाउँमा अब हामीहरू पनि छौँ। तिमीहरू मात्रै छैनौ नि त यहाँ। त्यस कारण सबैले यो कुरालाई हेक्का राख्नुपर्छ। युवाहरूलाई चाहिँ म के भन्छु, चाहे त्यो योगेश होस्, चाहे त्यो गगन होस्, चाहे त्यो अरू कोही होस्, उनीहरूले एकदम मर्यादित बोल्नुपर्छ, संयमित बोल्नुपर्छ र राजनीतिक अभिव्यक्ति दिनुपर्छ। जथाभावी तिमीहरू के छाडा गाई हो? तिमीले जे बोले नि हुन्छ भन्ठाने? आफूभन्दा सिनियरलाई मान्नु पर्दैन? आफ्नो नेतालाई मान्नु पर्दैन? बहस गर्ने हो भने त सैद्धान्तिक आधारमा गर्नु पऱ्यो, वैचारिक आधारमा गर्नु पऱ्यो। यो प्रचण्ड पुत्रको मृत्यु, अब यद्यपि अहिले प्रचण्ड चितवन भनेर जुन केन्द्रित गरेका छ, त्यहाँ मृत्युको विषयमा चाहिँ प्रचण्ड पुत्रीले जुन एउटा ट्विट गरिन् त्यसमा चाहिँ केपी शर्मा ओलीको कारण
प्रकाश दाहालको मृत्यु भयो भनेर उनले जुन ट्विस्ट गरिन् डाक्टर साहब, त्यो पनि अघि डाक्टर साहबले भन्नुभएको शैलीकै निरन्तरता हो अथवा त्यसभित्र केही छ डाक्टर साहब? होइन, त्यो चाहिँ उनको अर्कै सन्दर्भमा आएको थियो, मिसकोट गरियो यहाँ। उनले के भनेको थियो भने अब चुनाव प्रचार क्रममा झापामा बुवा पुग्नु भएको थियो, बुवा यहीँ भइदिएको भए बा प्रकाशको उपचार इत्यादिमा थप केही गर्न सकिन्थ्यो कि भन्ने सन्दर्भमा मैले पनि त्यो हेरेँ। यस्तो गैर जिम्मेवारीपूर्ण त नबोल्नु पर्ने हो होइन। अब उनको कुनै लेभल त हुने अवस्था छैन, किनभने छोरी भएको आधारमा त्यहाँ पुगिसकेपछि हुने भन्ने कुरा नै आउँदैन। तैपनि अब छोरी नै भएको हुनाले के भनिन् त भनेर मैले त्यो चाहिँ सोसियल मिडिया पल्टाएर हेरेँ। हेर्दाखेरि त्यो मिसलिड नै गरेको, मिसकोटै गरेको मैले निष्कर्ष निकालेँ। तर अर्कोले फेरि ढाड भाँच्ने गरी जवाब दिइहाल्यो, ठिक छ प्रकाशको त मृत्यु केपीको कारणले भएको रहेछ, अनि 17,000को मृत्यु चाहिँ कसको कारणले भएको त भनिदियो। उनको बोल्ती बन्द भइगयो। गैर जिम्मेवारी कसरी बोल्नु हुँदैन, जिम्मेवारीपूर्ण बोल्नुपर्छ, तार्किक र आधिकारिक सामग्रिक बोल्नुपर्ने हुन्छ। अघि मैले भने जति कम, अब रेणुले त त्यस्तो बोलिन्, प्रचण्ड त्यस्तो बोल्दैनन् नि। भनेपछि बाबु पिँढी छोरी पिँढीभन्दा बाबु पिँढी जिम्मेवार भन्ने कुरा त्यहाँ देखिन्छ नि। यथार्थमा प्रचण्डको मृत्युमा केपीको त कुनै हात छैन, त्यो त जम्मै थाहा छ नि। तर यो कहाँबाट भ्रष्टीकरण भएर जान्छ भनेदेखि मदन भण्डारीको हत्या पनि पार्टीले गर्यो, के अरे नेतृत्वले गर्यो, ड्राइभरले गर्यो, फलानुले गर्यो भन्छन्। सत्य कुरा के भने मदन भण्डारीको हत्या भएको होइन, दुर्घटना हो के। दुर्घटना हुँदैन भने म यहाँ बस्दा बस्दै ढलेर दिवंगत हुन सक्दिनँ, त्यसो भने षड्यन्त्र हो त। गणेशमानको कुर्सीमा त्यही भयो नि, त्यो त गिर्जाले चाहिँ षड्यन्त्र गरेर बुढालाई मार्न खोजेको भने नि त यिनीहरूले। हाम्रो जुन गैर जिम्मेवार बोल्ने, जथाभावी बोल्ने, अन्ट बोल्ने संस्कारै गलत छ क्या। डाक्टर साहब, यो पार्टीले एक्लै अर्कालाई आरोप लगाइरहँदा राष्ट्रिय मुद्दामा पनि जथाभावी भाषण आउँछ। जस्तै यही न्यायालयको केसमा कोही भन्छन् महाभियोग लगाइहाल्नुपर्छ भन्छन्, कोही ती 5जना न्यायाधीश हट्नै पर्छ भन्छन्, कोही चाहिँ खबरदार चाहिँ नि त्यो केही पनि गर्नु हुँदैन, यो विवाद न्यायालयले नै मिलाउनुपर्छ, न्यायालयको विवाद कहाँ पार्टीमा लिएर आउने भन्छन्। के भएको डाक्टर साहब यस्तो? होइन, यो मैले भने बिचौलियाहरूको समूहले आफ्नो अनुकूल फैसला गराउन नसकेपछि चोलेन्द्र शमशेरमाथि भएको प्रहार भन्ने तर्क चाहिँ प्रबल रूपमा त्यहाँभित्रबाट आइराखेको छ। यसको सत्य के हो त? कतिको भनाइ के छ भनेदेखि तत्काल चोलेन्द्रपछि जो प्रधान न्यायाधीशको लाइनमा छन्, चोलेन्द्रलाई यो तरिकाले बिदा नगर्ने भने ती 2जना न्यायाधीश रिटायर हुन्छन् यो बिचमा भन्ने छ। त्यसको सच्चाइ के हो? अब कतिले चोलेन्द्र शमशेरले एक लौटी कमाउने दबाउने एउटा मञ्चको रूपमा अदालतलाई दुरुपयोग गरेको हुनाले छुट्टी नदिकन भएन पनि भनेका छन्। कतिले भागेदारी भागभण्डाको कुरा, न्यायिक मर्मधर्म नै चोलेन्द्रले छोडेको हुनाले उनलाई त्यहाँबाट नहटाइकन हुँदैन भन्ने तर्क निकालिरहेछन्। मैले देख्दाखेरि चाहिँ देशको प्रधान न्यायाधीशलाई हटाउने यो कायदा स्वागत योग्य छैन, नम्बर 1। नम्बर 2, शम्भु थापाले जसरी बोले, बारले राजीनामा माग गरिसकेपछि तपाईँ राजीनामा दिने को हो? नदिने को? कस्तो शैली हो यो भन्नु त? यो त टिन ठटाएर हामीले भनेपछि उनै पर्छ भन्ने जस्तो आयो। त यति तर्कको आधारमा मात्रै मलाई के लाग्छ भने चोलेन्द्र शमशेर त्यहाँ अविचलित न्यायको गरिमाको लागि, न्यायाधीश पदको गरिमाको लागि भए पनि ठिक छ, महाअभिकै फेस गर्नुपर्छ भने पनि गर्ने, तर पछि नहट्ने लाइन दिएको छु मैले चोलेन्द्र शमशेरलाई चाहिँ। ए बाबा, यिनीहरूको ज्यादती कहिलेसम्म सहने हो? सुरेन्द्र केसीको अन्तर्वार्ता फलानुमा आउनु हुँदैन भन्छन्, सुरेन्द्र केसीको लेख छापिनु हुँदैन भन्छन्, फलानालाई मात्रै यहाँ हुनुपर्छ, तेलानालाई हुनुपर्छ। यो के यिनीहरूको बपौती हो? यो यिनीहरूले जे गरे नै हुनु पर्छ भन्ने यही नै कुरा हो। त्यसकारण मैले चाहिँ विद्रोह गरेको हो। खबरदार प्रधान न्यायाधीशलाई छौला। मलाई थाहा छैन भित्रभित्र चोलेन्द्र शमशेरले फटाइ गरेको हुनसक्छ, किन चोलेन्द्र शमशेर दुधले नुहाएका हुन् र। तर त्यो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीशको गरिमाको प्रश्न भएको हुनाले म चाहिँ त्यहाँ खडा भइराखेको छु। अब यो 5जना 3जना भन्ने कुरा त
त 5 जनाले राजीनामा दियो भनेपछि त त्यो खाली गराएर अर्को थरी बिचौलियालाई त्यहाँ न्यायाधीश बनाउने प्रपञ्च हो भन्ने कुरा त विगतले बताउँछ नि। प्रकाश ओस्तीहरूलाई प्रधान न्यायाधीश हुनबाट रोक्नको लागि गरिएको प्रपञ्चको न यो त्यो जम्मै थाहा छ नि त। भरतराज उप्रेतीले त बिचरा आत्महत्या नै गरे, यो व्यथा खप्न नसकेर। त यो कस्तो हो त यो? त्यस कारणलाई स्टप देन एन्ड देयर इट मस्ट बी स्टप्ड। यो अदालतभित्रको हङ्गामा र बबन्डरलाई आजैका मितिबाट रोक्नुपर्छ र अदालतलाई सुचारू गराउनुपर्छ र विधिसम्मत तरिकाले बहिर्गमनको एउटा परिपाटी त्यहाँ खडा गर्नुपर्छ। ठिक छ, यसबाट शिक्षा लिने हो। भविष्यमा यो किन भएको छ त भन्ने कुरालाई शिक्षाको रूपमा लिएर भविष्यमा यस्ता घटनाहरूको पुनरावृत्ति हुन नदिने, यो मात्रै बुद्धिमत्तापूर्ण हुन्छ नि। अरू त के जस्तो भन्नु, यति गरिकन उनीहरूले कुनै अर्कोलाई त्यहाँ चाहिँ प्रधान न्यायाधीश बनाए अनि उसले चोलेन्द्र शमशेरको कथा दोहोऱ्याउँदैन भन्ने के ग्यारेन्टी छ? किन हिजो यसो गरिकन यिनीहरूले दीपक राज जोशीलाई चाहिँ बलिको बोको बनाए? त यसको दुष्परिणाम यो हो नि त। अब अहिले उनीहरू दाहिने देब्रे भन्छन्। चोलेन्द्र शमशेरलाई जस्तो केपी ओलीलाई त्यहाँ पुर्याएको कसले, मैले अघि भने चोलेन्द्र शमशेर त्यहाँ पुर्याएको हामीले हो र? आज यो त अदालतको के अरे नगरपालिकाको सुब्बो हो भन्छन्। पूर्व प्रधान न्यायाधीश भइसकेको न्यायाधीश यस्तो भन्छ। अनि के सुब्बाले चाहिँ ठुलो पदमा जाँदैन हुने? एउटा युरोपको पकेटमा यहाँ आएर मन्त्री हुनसक्दा नगरपालिकाको सुब्बा तहमा काम गर्ने कानुन व्यवसायी प्रक्रियासम्म तरिकाले सर्वोच्चमा पुग्यो भने हुन सकिँदैन। यी अहिले जो भइरहेछन् मन्त्री महामन्त्री, कुन चाहिँ ठुला मान्छे हुन् र? त्यत्रो ठुला मान्छे हुन् त यिनीहरू? शेरबहादुरै हिजो फाटेको चप्पल लगाएर एउटा रातो एउटा खैरो लगाएर हिँड्थे त मैदेवी चोकमा। अनि त्यो तहको मान्छेले अहिले आज अरबपति भएर बस्नुहुन्छ भने अनि एउटा सुब्बाले चाहिँ प्रमोटेड हुनु हुँदैन? बेतुका कुरा होइन यो। देशको प्रधान न्यायाधीश भइसकेको व्यक्तिले यस्तो यस्तो बोल्दै, त्यसो भने म पनि त एसिस्टेन्ट लेक्चरर थिएँ। मानिलिउँ मै चाहिँ न्यून वैतनिक तहको रहेछु भने मैले प्रोफेसर हुन पाउँदिनँ? एसिस्टेन्ट लेक्चरर प्रोफेसर हुनसक्छ, खरदार सचिव हुनसक्छ भने अनि सुब्बा तहको कानुन व्यवसायी सर्वोच्चको प्रधान न्यायाधीश हुन सक्दैन? तर्कै बेतुका छ नि। यिनीहरू पूर्वाग्रह बोल्छन् भन्ने कुरा त यहाँबाट देखिन्छ। सानो मान्छे ठुलो मान्छे हुन पाउँदैन। एउटा परराष्ट्र मन्त्रालयको बैधार राजदूत हुन पाउँदैन? क्यारियर डिप्लोमेटको चलन छ त त्यहाँ। बैधार भएको मान्छे लोकसेवा फेस गर्दै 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 सचिव हुन सक्दैन? के भने हो यिनीहरूले? यस्ता लठुवा त प्रधान न्यायाधीश हुँदो रहेछन् भन्ने कुरा त नाङ्गियो नि त यहाँ आएर त। तर यी नाङ्गा बाबाले भनेको लाइनमा हिँड्छौँ हामी लाइन दिन्छौँ हरेक कुरामा। तिमीहरू अदालतमा यसरी गर, कर्मचारी तन्त्रमा यो गर, कुटनीतिमा यो गर, विश्वविद्यालयमा यो गर भन्छौँ हामी त्यो हैसियत पनि राख्छौँ र भन्छौँ पनि। उनीहरूले त हैसियत गुमाइसके। हुन्छ डाक्टर साहब, समय दिनुभयो, म धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।